नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता। न्यायालयभित्रको गतिरोध अन्त्य गर्न महाभियोग दर्ता गरिएको सत्तासीन दलका नेताहरूको भनाइ। एमसीसीलाई पारित गर्न नहुने भन्दै नेकपा एकीकृत समाजवादीका जनवर्गीय संगठनद्वारा विरोध प्रदर्शन। यथास्थितिमा पारित गरिए आन्दोलन चर्काउने चेतावनी। वैशाख 30मा हुने स्थानीय तह निर्वाचनमा 1,79,00,000 मतदाता पुग्ने अनुमान। निर्वाचनका लागि करिब 12 अर्ब बजेट आवश्यक पर्ने। रुसले युक्रेनमा आक्रमण गरे त्यसको प्रतिकार गर्ने अमेरिकाको चेतावनी। आक्रमण भएमा 50,000 नागरिकको ज्यान जान सक्ने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटी र हिमालयन शेर्पाले अङ्क बाँडे। एपीएफ र सङ्कटा क्लब पनि बराबरीमा। अब पूरा समाचार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धन नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सत्तारूढ गठबन्धन नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कांग्रेसका सांसद मिनेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाभियोग प्रस्ताव दर्ता भएको बताउनुभयो। महाभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने प्रवक्ता पाण्डेले बताउनुभयो। अब 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन बाँकी प्रक्रिया आरम्भ हुने उहाँले उल्लेख गर्नुभयो। संविधानको धारा 101 ले चाहिँ यो महाभियोग प्रस्तावलाई चाहिँ एउटा महाभियोग सिफारिस समिति गठन गरेर 11 सदस्य गठन गरेर अगाडि बढ्ने भन्ने प्रक्रिया छ। प्रतिनिधि सभाको नियमावली 161 ले चाहिँ प्रतिनिधि सभा सञ्चालन भइरहेको अवस्थामा चाहिँ 7 दिनपछि दर्ता भएको 7 दिनपछि सभामुखज्यूले दिन र समय निर्धारण गरेर बैठकमा पेश गर्ने भन्ने छ। त्यस पछाडि अब सभाले नै यो कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्यीय महाभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत चाहिँ काम अगाडि बढाउने प्रक्रियामा यो जान्छ। महाभियोग प्रस्तावको प्रस्तावक नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जसरी आफ्नो काम कारबाही अगाडि बढाउनु पर्थ्यो सो अनुसार गर्न नसकेका कारण 21 बुँदे आरोप पत्रसहित महाभियोग प्रस्ताव दर्ता गरिएको बताउनुभयो। महाभियोग प्रस्ताव दर्ता गर्दाखेरि 1/4 सांसदहरूको आवश्यकता पर्छ। हस्ताक्षरहरू भइसकेको अवस्था छ। पहिलो चरणमा यो प्रस्ताव पारित भइसकेको छ, प्रस्ताव दर्ता भएको छ। दोस्रो चरणमा महाभियोग समिति गठन हुनेछ र त्यो महाभियोग समितिले हामीले लगाएको 21 बुँदा जुन आरोपहरू छ त्यसलाई पुष्टि गर्नको लागि पर्याप्त मात्रामा प्रमाणहरू जुटाउने, बयानहरू गर्ने, अनुसन्धानहरू गर्ने काम कारबाहीहरू अगाडि बढ्नेछ र त्यसपछि मात्र तेस्रो चरणमा मात्र यो महाभियोग प्रस्तावलाई पारित गर्ने कार्यविधि अगाडि बढ्नेछ। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्यायालयमा भएको गतिरोध अन्त्यको लागि र संवैधानिक ढङ्गले न्यायपालिका सुचारू गराउने कुरामा सबै दलले साथ दिने बताउनुभयो। म संवैधानिक बाटोबाट आएको व्यक्तिलाई संवैधानिक बाटोबाट निकासमा जान तयार छु भन्ने अभिव्यक्तिहरू थिए र मलाई लाग्छ अब संविधानको प्रक्रिया सक्रिय भएको छ र न्यायिक प्रशासन पनि अब संविधान सम्मत ढङ्गले सुचारू हुने बाटो खुल्छ र संवैधानिक रूपमा न्यायिक क्षेत्र क्रियाशील हुन्छ, आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न अब सक्षम हुन्छ। संघीय संसद सचिवालयले सोमबारका लागि बोलाएको संसद बैठक स्थगित गरी 4 गते दिउँसो 1 बजे बस्ने गरी सूचना टाँस गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएपछि कानून व्यवसायीहरूले त्यसलाई सकारात्मक कदम भएको बताएका छन्। तर प्रधान न्यायाधीश विरुद्धको उक्त कदम निरूपण नभएसम्म ढुक्क हुने अवस्था नभएको कानून व्यवसायीहरूको भनाइ छ।
सत्तारूढ दलका सांसदहरूले नै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आइतबार संसद सचिवालयमा महाभियोगको प्रस्ताव दर्ता गराएका छन्। सांसदहरूले प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोगको प्रस्तावमा 21 बुँदे आधार प्रस्तुत गरेका छन्। प्रधान न्यायाधीश जबरा लोकतन्त्र र विधिको शासनको जगेर्ना गर्न अक्षम भएकाले जबरा विरुद्ध महाभियोग लगाउनु परेको प्रस्तावमा उल्लेख छ। प्रधान न्यायाधीश जबरा संवैधानिक दायित्वबाट विमुख भएको र न्यायालय सुधारको बाधक बनेको ठहर गर्दै जबराको राजीनामालाई बटम लाइन बनाएको नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनले यसलाई सही कदम भएको जनाएको छ। प्रस्तावहरूको समर्थनमा महाभियोग प्रस्ताव पास गरिकन जबसम्म पास हुँदैन निलम्बन मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो निलम्बन भएको पिरियडमै पनि सुधार कार्यक्रम अगाडि बढाउनको लागि छिटो से छिटो उहाँले गर्नुभएको कर्तुतका विषयहरूमा अनुसन्धान गर्ने कारबाही गर्ने पनि गरोस्। प्रति उहाँको बहिर्गमन मात्रै होइन कि उहाँले गर्नुभएको कर्तुतका विषयहरूमा छानबिन गरेर भोलिका दिनमा त्यस किसिमको प्रवृत्ति आउन नसकोस्, बिचौलियाहरू जन्मन नपाओस्। बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ। गत कार्तिक पहिलो सातादेखि आन्दोलनरत कानुन व्यवसायीहरूले निलम्बित प्रधान न्यायाधीशलाई पदच्युत गरी नयाँ प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने बताएका छन्। आन्दोलन हामीले जारी राख्नुपर्छ। महाभियोग दर्ता हो भने हामी चुप लाएर बस्नु हुँदैन। त्यसै गर्दा भोलि पनि के हो त भन्दा हाम्रो कार्यक्रम यथावत रहनुपर्छ। अहिले भाषामा न्यायपालिकाको सुधारका निमित्त जे जति भाषामा कुराहरू उठाएका छौँ, जति एजेन्डाहरू छन्, ती सबै एजेन्डाहरूलाई ओपेन राखेर छलफल गर्नुपर्छ। त्यो छलफल गर्ने कुरामा के हो त भन्दा पहिलो कुरा के हो त भन्दा भ्रष्टाचार मुक्त न्यायपालिका। वर्तमान संविधानले भनेको निष्पक्ष सहितको न्यायाधीश, अनुभव सहितको न्यायाधीश, एउटा आचरण युक्त न्यायाधीश, गणतन्त्रलाई थाम्ने न्यायाधीश, यो साँच्चै तपाईँको कानुनको शासनलाई अगाडि बढाउने न्यायाधीश, त्यस्तो प्रकारको न्यायाधीशहरूको नियुक्तिको लागि नेपाल बार एसोसिएसन अगाडि हिँड्दछ। आइतबार कानुन व्यवसायीहरूले गरेको विरोध कार्यक्रममा सम्बोधन गर्नुभएका अधिकांश कानुन व्यवसायीहरूले जबराको सम्पत्ति छानबिन गर्नुपर्नेदेखि न्यायाधीश नियुक्तिमा ध्यान पुर्याउनु पर्ने लगायतका विषयहरूमा जोड दिएका थिए। क्यामेरामा जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। नेकपा एकीकृत समाजवादी दल निकट जनवर्गीय संगठनहरूले एमसीसीलाई यथास्थितिमा पारित गर्न नसकिने भन्दै विरोध प्रदर्शन गरेका छन्। संसदबाट सम्झौता अनुमोदन गराउनु राष्ट्रिय हित र स्वाभिमान विपरीत हुने नेताहरूले बताएका छन्। प्रतिनिधि सभामा एमसीसी सम्झौतालाई पेश गर्ने प्रतिबद्धता जनाए पनि नेताहरूले किचलो बनाएको भन्दै अमेरिकाले यसलाई छिटै टुङ्गो लगाउन आग्रह गरेको थियो। सोही अनुसार सत्ता घटक माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले फागुन 16 भित्र संसदमा टेबल गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। सत्ता घटक नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसीलाई यथास्थितिमा पास नगर्ने बताउँदै आएकामा माओवादी नेता पुष्पकमल दाहालले गरेको प्रतिबद्धता बाहिरिएसँगै यो विषयले पुनः उछाल पाएको हो। काङ्ग्रेसले संसदमा टेबल गरेर संसदीय प्रक्रियाबाट नै यसलाई टुङ्गो लगाउने बताएको छ। तर संशोधन बिना टेबल समेत नगर्ने अडानमा रहेको सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी आफ्नो अडानलाई दोहोऱ्याउँदै विरोधमा उत्रिएको छ। नेपालको संविधानभन्दा माथि, नेपालको संसदभन्दा माथि, नेपालको कानुनभन्दा माथि रहेर अमेरिकन कानुनहरू लागू हुने ढङ्गले यो एमसीसी सम्झौता गरिएको छ। त्यस अर्थमा हामीलाई यो स्वीकार्य छैन भनेर हामीले उद्घोष गर्न गइरहेका छौँ। गत 2074 भाद्र 29मा एमसीसी सम्झौतामा हस्ताक्षर गर्दा तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउवा। संसदबाट सम्झौतालाई अनुमोदन गराउन अमेरिकाबाट ठूलो दबाव भए पनि मन्त्री स्तरीय निर्णयबाट नै सम्झौता भएको थियो। सम्झौता पछि पनि अमेरिकाले सोही लबिङ कायम राखेकामा 2075 माघ 25मा केपी ओली नेतृत्वको मन्त्री परिषदले सम्झौतालाई प्रतिनिधि सभाबाट पनि अनुमोदन गराउने प्रस्ताव स्वीकृत गरेको थियो। 2076 असोज 12मा सम्झौतामा पुनः हस्ताक्षर गरेका केपी ओलीले सो प्रस्तावलाई अनुमोदनका लागि प्रतिनिधि सभामा दर्ता समेत गराइसकेका छन्। तर पनि नेकपा एमाले भने गठबन्धनको आधिकारिक निर्णय नआएसम्म धारणा नदिने बताउँदै आएको छ। नेकपा एकीकृत समाजवादीले संशोधन बिना टेबल गर्न नहुने बताएको छ। र आदरणीय संसदका जनप्रतिनिधि साथीहरूलाई पनि आज हामी अनुरोध र खबरदारी गरिरहेका छौँ। आज हामी अहिले कुनै हालतमा पनि किमार्थ हामी एमसीसीलाई हामी स्वीकार गर्ने छैनौँ। अमेरिकी साम्राज्यवादको आशीर्वादको बलमा चाहिँ सत्ता टिक्न सक्छ भन्नेहरू आज एमसीसी को पक्षमा छन्। होइन, नेपाली जनताहरू नै न्यायाधीश हुन्,
नेपाली जनताले आफ्नो जनप्रतिनिधिहरू छान्छन्, छानेर गइसकेपछि तदनुरूप जनतामा विश्वास गर्नेहरू आज एमसीसीको विपक्षमा छन्। एमसीसी सम्झौतालाई लिएर नेताहरूले प्रतिबद्धता व्यक्त गर्ने, संसदमा प्रस्ताव दर्ता गराउने तर जनता झुलाउने कार्य गर्दा त्यसले अन्तर्राष्ट्रिय सम्बन्धमा भने प्रभाव पार्ने देखिन्छ। यति बेला नेपालको राष्ट्रिय राजनीति एमसीसीले गर्दा तातिरहेको छ। एमसीसी पारित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्ने र अर्कातिर राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्ने प्रवृत्तिले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा भने खलल पुर्याउने देखिन्छ। क्यामेरामा साजन थापा र जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। संविधानविद भीमार्जुन आचार्यले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाएको प्रकरणले सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने बताउनु भएको छ। संविधानविद आचार्यले प्रधान न्यायाधीश जबरालाई महाभियोग लगाउन सत्तारूढ गठबन्धनका सबै दलहरू समावेश नदेखिनुले सत्ता गठबन्धनलाई नै प्रभावित पार्न सक्ने बताउनु भएको हो। यस प्रकरणले संसदमा टेबल हुने तयारीमा रहेको एमसीसी परियोजनालाई समेत प्रभाव पार्ने उहाँले बताउनु भयो। विवादमा एमसीसी रहेको थियो, एमसीसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा अब यो आजको घटनाले यसलाई पनि प्रभाव पार्छ। सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु। खास गरी प्रतिपक्ष यो विषयमा अलि डरलाग्दो ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ। स्थानीय तहको निर्वाचनको अनाउन्समेन्ट सरकारले गरेको छ, तर यो विषय यदि भोलि बल्झिँदै गएर एउटा अर्कै मोडमा लिन गयो भने चाहिँ त्यो निर्वाचनको भविष्यमाथि पनि यसले असर गर्ने। संविधानविद आचार्यले राजनीतिक दलहरूले आफ्नो राजनीतिक दाउपेचमा खेल खेल्ने गर्दा दलहरू र संसद आफैले अनुमोदन गरे नियुक्त गरेको प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्ने अवस्था पटक पटक आउने गरेको बताउनु भयो। अब आफैले अनुमोदन गरेर पठाएको व्यक्ति वा पदलाई चाहिँ उसले फेरि आफैले महाभियोग लाउनुपर्ने भनिसकेपछि त कस्ता व्यक्तिले चाहिँ उसले अनुमोदन गरेर पठाउँदो रहेछ भन्ने प्रश्न आउने भयो हुनाले मलाई लाग्छ नेपाली समाजले, एउटा विश्लेषकले वा आम नागरिकले गर्नुपर्ने गम्भीर प्रश्न र जवाब दिनुपर्ने नेपालका दल र संसद के हो भने कि तिनै घटनाहरूमा अहिलेको यो प्रधान न्यायाधीश चोलेन्द्र समेतलाई जोड्दाखेरि तिनटै घटनामा यो तिनटै पात्रलाई अहिलेका दल र अहिलेको संसदले चाहिँ अनुमोदन गरेर नियुक्ति गरेको थियो। आफैले अनुमोदन गरेकोमा चाहिँ उसले आफैले चाहिँ फेरि महाभियोगबाट चाहिँ हटाउनु पर्ने अवस्थाहरू आयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 1,79,00,000 मतदाता पुग्ने अनुमान गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आइतबार जारी गरेको विज्ञप्तिमा आगामी वैशाख 29 गतेसम्म कट अफ डेट निर्धारण गरेको भन्दै उक्त संख्यामा मतदाता पुग्ने आयोगले अनुमान गरेको बताउनु भएको छ। निर्वाचन आयोगले निर्वाचनसँग सम्बन्धित कामहरू, अन्तिम मतदाता नामावली, निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने र निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने काम भइरहेको जनाएको छ। त्यस्तै निर्वाचन व्यवस्थापनका लागि आवश्यक पर्ने बजेटको तयारी अन्तिम चरणमा पुगेको छ भन्दै स्थानीय तह सदस्य निर्वाचनमा निर्वाचन आयोगका लागि करिब 12 अर्ब बजेट आवश्यक पर्ने अनुमान गरिएको छ। यसैगरी आयोगले निर्वाचन आयोग र अन्तर्गत कार्यालयहरूको कार्यालय समय बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म कायम गरिएको छ भने बिदाका दिनमा समेत नियमित कार्य सम्पादन गर्ने व्यवस्था मिलाइएको पनि जनाएको छ। आयोगले आसन्न स्थानीय तह सदस्य निर्वाचनमा विद्युतीय मतदान उपकरणको प्रयोगको सम्भाव्यताका सम्बन्धमा विज्ञहरूसँग भएको छलफल तथा परामर्श अनुसार यस सम्बन्धी कार्यको अध्ययन गरी 7 दिनभित्र अध्ययन प्रतिवेदन पेश गर्न एक कार्यदल समेत गठन भएको जानकारी दिएको छ। यसैगरी आयोगले आगामी फागुन 7 गते 7 प्रदेशका साथै 70वटा जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन दिवस बनाउने कार्यक्रम पनि तय गरेको छ। सबै सरोकारवालाहरूबीच सूचनाको सहज पहुँच स्थापित गर्न निर्वाचन आयोगका प्रवक्ता वा सहायक प्रवक्ताबाट हप्ताको 2 पटक प्रत्येक सोमबार र बिहिबार अपराह्न 4 बजे पत्रकार भेटघाट कार्यक्रम राखेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सही नहुने चेतावनी दिनुभएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैधानिकताको प्रश्न उठाउँदै दायर गरेको मुद्दा अदालतमा विचाराधीन भइरहेका बेला अध्यक्ष नेपालको यस्तो भनाई बाहिर आएको हो। उहाँले आफ्नो पार्टीले कानुनी आधारमा वैधानिकता पाएको र आफूहरूलाई सांसदको रूपमा स्वीकार गर्ने स्थिति बनाइएको दावी समेत गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन मिलेर 3वटै तहको निर्वाचनमा जाने भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। हामी वैधानिक रूपमा निर्माण भएको पार्टी हौ र हामीले कानुनी आधारमा पार्टीको पनि मान्यता पाएका छौँ र सांसदको रूपमा हामी अस्तित्वलाई पनि स्वीकार गर्ने स्थिति बनाएका पनि छौँ। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औलो ठड्याउन खोज्छ भने हामी सहन गर्दैनौँ। अध्यक्ष नेपालले देशको हितमा कुठाराघात नहुने गरी एमसीसीलाई अघि बढाउन आफूले चाहेको पनि बताउनुभयो। उहाँले एमसीसीका कारण नेपाललाई रणभूमि बनाउने पक्षमा आफूहरू नरहेको समेत स्पष्ट पार्नुभयो। खोजिरहेका छौँ, फैलिएका आशंकाहरू के छन् त्यो पनि बुझ्न चाहिरहेका छौँ र जनताको भावनामा ठेस नपुग्ने गरी, देशको हितमा कुठाराघात नहुने गरी र सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध कायम हुने गरी हाम्रो समस्यालाई, हाम्रो आफ्नै किसिमको परिवेशलाई अरूले पनि बुझिदिउन् भन्ने चाहना राख्ने गरी हामी अगाडि बढ्न चाहिरहेका छौँ। अध्यक्ष नेपालले एमसीसी बारे फैलिएका आशंकाबारे अझै बुझ्नुपर्ने आवश्यकता रहेको दोहोर्याउनु भयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले वैधानिक बाटोबाटै न्यायालयमा देखिएको अराजकता अन्त्य गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको बताउनु भएको छ। अध्यक्ष दाहालले सहज ढङ्गले निकास दिन सत्तारूढ गठबन्धनको तर्फबाट गरिएको अपिललाई प्रधान न्यायाधीश जबराले बेवास्ता गरेपछि आफूहरूले वैधानिक बाटोबाटै त्यसको निकासका लागि संसदमा उहाँ विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको प्रस्ताउनु भएको हो। आइतबार जनकपुरका स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा दर्ता गरिएको महाअभियोग प्रस्तावमा सत्तारूढ सबै दलको सहमति रहेको दावी समेत गर्नुभयो। अध्यक्ष दाहालले त्यसअघि सत्तारूढ गठबन्धनको तर्फबाट न्यायालयको मुख्य जिम्मेवार भएको नाताले त्यहाँ देखिएको बेतिथि, अराजकता र अन्य अन्त्य गर्नका लागि प्रधान न्यायाधीश जबरालाई विधामा बस्न समेत आग्रह गरेको उल्लेख गर्दै कुनै तरिकाले मुख्य जिम्मेवार त प्रधान न्यायाधीश नै हुनुपर्दछ। न्यायालयमा देखिएको बेतिथिको निम्ति प्रधान न्यायाधीशले नै निकास दिनुपर्दछ। विधा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ। अध्यक्ष दाहालले स्वतन्त्र न्यायालयमाथि देखिएको अराजकता र बेथितिको अन्त्य गर्न सम्बन्धित सबै पक्षलाई पटक पटक आग्रह गरेको पनि दोहोर्याउनु भयो। कमल थापाको नेतृत्वमा नयाँ पार्टी घोषणा फागुन 7 गते हुने भएको छ। आइतबार विज्ञप्ति सार्वजनिक गर्दै कमल थापाले राप्रपा नेपाललाई पुनर्जागृत गर्ने निर्णय गरेको बताउनु भएको छ। आगामी स्थानीय तहको निर्वाचनमा सहभागी हुने समेत अध्यक्ष थापाले विज्ञप्तिमा उल्लेख गर्नु भएको छ। राप्रपा नेपालको घोषणा सभा 2078 साल फागुन 7 गते काठमाडौँमा हुनेछ। थापाले केही समयको अलमलपछि पुनः आफ्नै घरमा फर्किएको दावी समेत गर्नु भएको छ। राप्रपा नेपाललाई जीवन्त तुल्याउने नेता लाक्पा तामाङलाई धन्यवाद दिनुभएको छ। थापाले 5 वर्षपछि आफूहरूलाई नियतले सही ठाउँमा पुर्याएको दावी समेत गर्नुभएको छ। विगतका गल्ती र कमजोरीबाट पाठ सिक्दै एकपटक गन्तव्यतर्फ अग्रसर भएको विज्ञप्तिमा उल्लेख गर्नु भएको छ। जनताको भावना र देशको धरातलीय यथार्थलाई दृष्टिगत गर्दै केही मान्यता, प्राथमिकता र कार्यनीतिमा समयानुकूल परिमार्जन गरेको उहाँको भनाइ छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमित हुनेको संख्या घटेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुसार आइतबार थप 521 जनामा कोरोना संक्रमण पुष्टि भएका छन्। आइतबार देशभर 10,115 जनाको नमुना परीक्षण गर्दा 521 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 3,935 जना संक्रमित कोरोना मुक्त भएका छन् भने 10 संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा हाल 22,584 सक्रिय संक्रमित रहेका छन्। काठमाडौँमा मानिसमा पनि संक्रमण हुन सक्ने लक्षणसहितको बर्ड फ्लू भेटिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3मा मानिसमा पनि संक्रमण हुन सक्ने लक्षणसहितका बर्ड फ्लू भेटिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बिहिबार काठमाडौँ र चितवनमा यस्ता लक्षणसहितको फ्लू भेटिएको जानकारी दिए। काठमाडौँ गोकर्णेश्वर नगरपालिका 3, चितवनको राप्ती नगरपालिका 6 स्थित कृषि फार्ममा पालिएका कुखुराको केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा नमुना परीक्षण गर्दा HPAI सबटाइप H5N1 एभियन इन्फ्लुएन्जा बर्ड फ्लू पुष्टि भएको छ। प्रभावित क्षेत्रमा सो रोगको नियन्त्रण गर्ने कार्य भइरहेको छ। हाल पुष्टि भएको H5N1 ले मानिसहरूलाई पनि संक्रमण गराउन सक्नेछ। यसको लक्षण श्वास प्रश्वासमा समस्या हुने हुन्छ। मानिसहरूमा बर्ड फ्लू भए नभएको प्रयोगशालामा गएर मात्र पुष्टि गर्न सकिने सहप्रवक्ता डाक्टर अधिकारीले जानकारी दिनुभयो। कोरोना संक्रमण जोखिमका कारण बन्द भएका रात्रिकालीन व्यवसाय आइतबारबाट सञ्चालनमा आउने भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार आजदेखि डान्स बार, दोहोरे, नाचघर, लाउन्ज, पब, क्लब लगायतका रात्रिकालीन व्यवसाय, सिनेमा हल, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल तथा फुटसल खुल्न पाउने भएका छन्। जनस्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी राति 10 बजे नबढ्ने गरी 2078 साल फागुन 1 गतेबाट सञ्चालन गर्न सकिने सूचनामा उल्लेख छ। रात्रिकालीन व्यवसाय सञ्चालनमा आएपछि सुस्ताएको पर्यटन व्यवसायमा टेवा पुग्ने ठमेल पर्यटन व्यवसायको ठहर छ। पर्यटन मन्त्री प्रेम आलेको निर्देशनमा नियम विपरीत हटाइनुभएका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री आफ्नो जिम्मेवारीमा पुनः फर्किनु भएको छ। आइतबार सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै प्राधिकरण महानिर्देशकबाट अनिवार्य अवकाश दिने निर्णय विरुद्ध छेत्रीले दिनुभएको रिटमा सुनवाई गर्दै न्यायाधीश बमकुमार श्रेष्ठको एकल इजलासले उक्त निर्णय गरेको हो। फागुन 9 गते छेत्रीलाई अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा छलफल हुनेछ। छेत्रीले प्राधिकरणको महानिर्देशकको पदावधि 4 वर्षको भएको र आफूलाई सरकारले 4 वर्षका लागि महानिर्देशक बनाएको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। छेत्रीले नेपाल नागरिक उड्डयन प्राधिकरण ऐनमा महानिर्देशकको उमेर हदका विषयमा केही उल्लेख नभएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। छेत्रीले दिएको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा पर्यटन मन्त्री प्रेम आलेले केही दिन अघि मात्रै प्रदीप अधिकारीलाई नियुक्ति दिनुभएको थियो। लुम्बिनी प्रदेश सरकारले फागुन 3 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले प्रदेश स्थापना दिवसको अवसरमा प्रदेशभर सार्वजनिक बिदा दिएको निर्णय गरेको छ। प्रदेश आन्तरिक मामिला मन्त्रालयले आइतबार एक सूचना जारी गर्दै मन्त्री परिषद बैठक 2077 चैत्र 13 गतेको निर्णयअनुसार फागुन 3 गते प्रदेशभर सार्वजनिक बिदा दिने सूचना जारी गरेको हो। यसअघि प्रदेश सरकारले फागुन 3 गते प्रदेश स्थापना दिवस दाङमा मनाउने निर्णय गरिसकेको छ। पाल्पामा व्यावसायिक रूपमा तरकारी खेतीप्रति युवाको आकर्षण बढ्दो छ। स्थानीय सरकारले तरकारी उत्पादन गर्ने किसानलाई आधुनिक मेसिन, तरकारीको बिउ तथा प्राविधिक सहयोग गरेपछि युवाहरू तरकारी खेतीमा आकर्षित भएका हुन्। विदेशबाट फर्केर व्यावसायिक रूपमा तरकारी खेती गरी किसानले लाखौं आम्दानी गरेका छन्। कृषि क्षेत्रबाट भएको आम्दानीले घर खर्च तथा सन्तानलाई शिक्षा दीक्षा गर्न सहज भएको छ। पाल्पा तानसेन 10 जमुना खर्कका 27 घर बस्ती अहिले व्यावसायिक रूपमा तरकारी खेती गरी आम्दानी गर्न थालेका छन्। अब खाइपी गरेर लगभग 1.5 देखि 2 लाख रुपियाँ बचाएको छु। बालबच्चा पढाएको छु, लेखाएको छु। अब त्यसैमा खुसी छु। अब 2टा भैँसी पालेको छु, अनि 3टा पनि भए। अब यसैमा गुजारा भइरह। मेन खेती भनेको आफ्नो मेरो चाहिँ तरकारी नै छ यतिखेर। अब काउली, अब टमाटर, सिमी, प्रायःजसो हामी धेरै सिमी, साग धेरै खेती गरिन्छ। जमुना खर्कमा व्यावसायिक तरकारी गर्ने पुरुषहरूसँगै महिलाहरूको अग्रसरता पनि कम छैन। श्रीमान पैसा कमाउन अन्यन्त्र र छोराछोरीहरू अध्ययन गर्न सहर बसेका परिवारमा महिलाहरूले व्यावसायिक तरकारी खेतीमा लागि परेका छन्। एक्लो प्रयासमा तरकारी उत्पादनमा महिलाहरूको अग्रसरताले परनिर्भरता हटाएको छ। तरकारी लगाइन्छ सिमी, बुढी, अनि टमाटर, काउली, सिमला मिर्ची, काँक्रा लगाइन्छ। अनि
आम्दानी भन्नुपर्दाखेरि त्यही हो, लाखभन्दा माथि जान्छ। परिवारमा सदस्यमा एक्लै हो, बुढा चाहिँ विदेश हुनुहुन्छ, छोराछोरी बुटोल पढ्न गएका छन्, अनि म वर्षमा चाहिँ 50-60 हजार तरकारी बेचेर सिमी बोडी त्यस्तै। तानसेन नगरपालिका, युएनडिपी र ग्रामीण आर्थिक विकास सङ्घ रेडाको सहयोगमा विदेशबाट फर्केका तथा स्वदेशमा बेरोजगार युवालाई उद्यमी बनाउन थालिएको हो। त्यसका लागि कृषि औजार, सिप तथा पुँजी सहयोग गरी तानसेन नगरपालिका भित्रका युवालाई स्वदेशमा टिकाउने योजना अनुसार काम भइरहेको छ। अब जसलाई जुन कुरा आवश्यक छ भनेको सिप आवश्यक हुनेलाई सिप प्रदान गर्ने, पुँजी आवश्यकता हुनेलाई पुँजीको लागि समन्वय गरेर सहुलियत ब्याज दरमा ऋण प्रवाह गर्ने, साथसाथै राहतमुखी कार्यक्रमहरूमा सहयोग गर्ने, प्रविधि प्रयोग गर्नको लागि विभिन्न तालिमहरू प्रदान गर्ने र प्रविधि प्रयोग गर्नको लागि सिकाउने। गरिब तथा बेरोजगार युवाको पहिचान गरी उनीहरूको उत्थानको निम्ति स्थानीय सरकारले कृषि विशेष कार्यक्रम ल्याउन आवश्यक छ। व्यावसायिक कृषि उत्पादन गरी युवालाई स्वदेशमै टिकाउन तिनै तहका सरकारको प्रभावकारी भूमिका जरुरी देखिएको छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट। मध्य प्रदेश सरकारले आज जनयुद्ध दिवस मनाएको छ। यसअघि मधेस बलिदानी दिवस मनाउँदै आएको यो सरकारले यसपटक तत्कालीन माओवादी केन्द्रले सशस्त्र युद्ध सुरु गरेको दिनको सम्झनामा जनयुद्ध दिवस मनाएको हो। मधेस सरकारमा गत साउनदेखि नेकपा माओवादी केन्द्र पनि सहभागी भएको थियो। माओवादीको तर्फबाट सरकारमा सहभागी भएका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहको प्रस्तावमा मध्य प्रदेश सरकारले यो दिवस मनाएको हो। कार्यक्रममा जनयुद्धका शहीद परिवारलाई आर्थिक सहयोग सहित सम्मान गरिएको छ। प्रदेशका प्रत्येक जिल्लाबाट 5-5 जना गरी 40 जनालाई 1 लाखका दरले आर्थिक सहयोग सहित सम्मान गरेको हो। जनयुद्ध दिवस मनाउन प्रदेश सरकारले आज प्रदेशमा सार्वजनिक बिदा पनि दिएको थियो। अब आर्थिक समाचार। पशुपति परिसरभित्र बतास समूहले सञ्चालन गरिरहेको होटल सम्झौता तत्काल खारेज नगर्न उच्च अदालत पाटनले अल्पकालीन आदेश जारी गरेको छ। आइतबार सरकारका नाममा जारी आदेशमा करार सम्झौता बमोजिम होटल आनन्द प्राली सञ्चालनमा कुनै बाधा अवरोध सिर्जना नगर्न आदेश दिइएको हो। यसअघि छानबिन समितिको रिपोर्टका आधारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले सम्झौता रद्द गर्ने निर्णय गर्नुभएको थियो। सोही निर्णयको विपक्षमा सञ्चालक बतास समूहले अदालतमा मुद्दा हालेको थियो। उच्च अदालत पाटनले फागुन 9 गतेका दिन अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णयका लागि विपक्षी नेपाल सरकारलाई समेत छलफलमा बोलाएको छ। होटल आनन्द प्रालीले पशुपति क्षेत्र विकास कोषलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। नेपाल टेलिकमको खुद नाफा झण्डै 4 अर्ब रुपैयाँले वृद्धि भएको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा उक्त नाफा भएको हो। टेलिकमले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 60 करोड 84 लाख 81 हजारले वृद्धि हुँदै 3 अर्ब 89 करोड 78 लाख 75 हजार खुद नाफा कमाएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 18.49% वृद्धि हो। त्यस्तै सञ्चालन आयमा पनि वृद्धि भएको छ। गत आर्थिक वर्षको द्वितीय त्रैमासिक अवधिमा कम्पनीको कुल सञ्चालन आम्दानी 9 अर्ब 8 करोड 95 लाख रहेकोमा चालु आर्थिक वर्षको सोही अवधिमा कुल सञ्चालन आय 34 करोड 23 लाख 49 हजार अर्थात् 3.77% वृद्धि भई 9 अर्ब 43 करोड 19 लाख 23 हजार पुगेको छ। नेपाल उद्योग परिसङ्घले ब्याज दर वृद्धिले अर्थतन्त्रमा जोखिम पुगेको धारणा सार्वजनिक गरेको छ। आइतबार परिसङ्घले एक विज्ञप्ति जारी गर्दै ब्याज दर नियन्त्रण गर्न समेत आग्रह गरेको छ। अर्थतन्त्रका विद्यमान समस्या समाधानका उपाय अवलम्बनका लागि नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क, निजी क्षेत्र र सम्पूर्ण सरोकारवालाहरूले सक्दो प्रयास गरिरहेको समयमा ब्याङ्क तथा वित्तीय संस्थाबाट ब्याज दर वृद्धिको निर्णय आउनुले अर्थतन्त्र थप जोखिममा पर्ने सङ्केत गरेको परिसङ्घले ध्यानाकर्षण गराएको छ। ब्याज दर वृद्धिबाट बजारमा तरलता थप भई हालको समस्या समाधान हुने अवस्था नरहेको
परिसङ्घको दाबी छ। विज्ञप्ति मार्फत ब्याज दर वृद्धिले निक्षेपको स्थानान्तरण मात्र हुने र वित्तीय स्थायित्वमा जोखिम बढ्न सक्ने प्रति सचेत गराइएको छ। जनता समाचारमा छोटो विश्राम। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धन नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका हुन्। नेकपा एकीकृत समाजवादी दल निकट जनवर्गीय संगठनहरूले एमसीसीलाई यथास्थितिमा पारित गर्न नसकिने भन्दै विरोध प्रदर्शन गरेका छन्। संसदबाट सम्झौता अनुमोदन गराउनु राष्ट्रहित र स्वाभिमान विपरीत हुने नेताहरूले बताएका छन्। सत्तापक्षले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरेपछि प्रमुख विपक्षी नेकपा एमाले सचिवालय र संसदीय दलको बैठक बोलाएको छ। महाभियोग पछिको अवस्था विश्लेषण र एमालेको आगामी कदमबारे छलफल गर्न सोमबार दलको बैठक बोलाइएको उपनेता सुभाष नेमुवाङले जानकारी दिनुभयो। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमा आक्रमण गरे त्यसको प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको टेलिफोन वार्ताका क्रममा बाइडेनले उक्त चेतावनी दिनुभएको हो। रुसले कुनै पनि बेला युक्रेनमा आक्रमण गर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै दर्जनौं पश्चिमा राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई तत्काल युक्रेन छाड्न आदेश दिएका छन्। नेपाल सुपर लिग एनएसएलमा सहभागी हुने नयाँ 3 टिमको टुङ्गो लागेको छ। एनएसएलले आइतबार पत्रकार सम्मेलन गरी दोस्रो संस्करणको एनएसएलमा झापा फुटबल क्लब, वीरगञ्ज युनाइटेड फुटबल क्लब र स्पोर्टिङ इलामडी मेची फुटबल क्लब थप गरिएको जनाएको छ। पहिलो संस्करणमा 7 टोलीले प्रतिस्पर्धा गरेका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।